नमस्ते, मेरो नाम चाहिँ विज्ञान बस्नेत। म पढाइको हिसाबले चाहिँ मेरो एकाडेमिक्स चाहिँ एमबीए गरेको छु मैले देहरादुनबाट, सेन्ट्रल देहरादुनको हाम्रो एचएनबीजीयू भन्छ, ऊ चाहिँ सेन्ट्रल युनिभर्सिटी नै हो हाम्रो, वान अफ दि 22-25 सेन्ट्रल युनिभर्सिटीमा एउटामा पढ्छ उत्तराखण्डको। अनि सो अहिले चाहिँ हामी काम चाहिँ यहाँ गाईको मिल्क। कति सालमा तपाईँले गर्नुभएको एमबीए? एमबीए मेरो 2018-2020 ब्याच हो म चाहिँ, तर कोभिडले गर्दाखेरि मैले फाइनल एक्जाम दिन नपाउँदा एक साल चाहिँ सरेर, एक साल पछि एक्जाम दिएको थिएँ मैले। 2021 चाहिँ म ग्रेजुएट भएको। अब कसरी यता यो फेरि उतातिर चाहिँ एमबीए गर्नुभयो होइन? हजुर हजुर, यो चाहिँ अब एकदम इन्ट्रेस्टिङ स्टोरी छ। अब यहाँ हामी पहिलेदेखि नै अब केही कृषिमा चाहिँ एउटा योगदान दिउँ भन्ने कुरा हाम्रो पहिलेदेखि नै कुरा हुँदै आएको थियो ड्याडीसँग पनि। ड्याडी पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो। सो लकडाउनमा आउँदाखेरि हामीले केही आइडियाजहरू बिल्डअप गऱ्यौँ, अलिक फ्री पनि टाइम भयो यहाँ लकडाउनको टाइममा बस्दाखेरि। अनि सो दाई बेसिकल्ली धेरै चाहिँ दाईले नै वर्कआउट गर्नुभएको थियो यो गाईको विषयमा चाहिँ, अलिकति केही कृषिमा केही गरौँ भन्दाखेरि चाहिँ गाईको विषयमा चाहिँ वर्कआउट गर्दा अलिकति हामीलाई राम्रो पनि हुन्छ, सहजीकरण प्लस हजुरको मार्केट पनि राम्रो छ, अनि प्लस यसमा चाहिँ धेरै एडभान्स टेक्नोलोजीहरूदेखि लिएर सबै कुरा हामीले युज गर्न सकिन्छ भन्ने हिसाबले त्यही लकडाउनमा आइडिया फर्मुलेट हुँदा हुँदै अब सानो स्केलबाट स्टार्ट गरौँ भन्दा भन्दै अब पछि अब यसरी नै हामी एउटा चाहिँ फुल इस्टाब्लिस बिजनेस चाहिँ बनेर हामी आयौँ अहिले चाहिँ। अब अहिले गर्दाखेरि चाहिँ गर्दै जाँदा अब सानोबाट स्टार्ट गर्ने भन्दा भन्दै राम्रो एउटा कम्पनीहरू खोज्दै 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 जाँदाखेरि अब डिलेभल कम्पनीसँग भेट भयो। डिलेभलले पनि हामीलाई धेरै साथ सहयोग दिनुभयो त्यो एज अ टेक्नोलोजिकल पार्टनर भनौँ होइन। उहाँहरूले हाम्रो सेट डिजाइनिङदेखि लिएर एडभान्स्ड अहिलेको नयाँ युगमा गाईहरूलाई कम्फर्टको लागि अनि ग्रुमिङको लागि सबै कुराको लागि एउटा सेट डिजाइनदेखि लिएर हामीलाई हेल्प गर्नुभयो थियो, त्यही अनुसार हामीले पनि वर्कआउट गर्दै गऱ्यौँ। तपाईँलाई चाहिँ हजुर पढेको मान्छे यसरी गाई फार्ममा अब गरौँ न हजुर ट्याक्कै भन्दा हाम्रो बाजे बाजेले गोठालो भन्छ नि त गोठालो हजुर तपाईँ पढे लेखेको मान्छे गोठालो भन्नु हुनुहुन्छ त्यो के भन्नु? अब त गोठालो भनेर त गोठालो एज अ गोठालो टर्म त अब पहिलेको कन्सेप्ट अनुसार अब है हातैले दुध दिनुपर्छ होइन, आफैले गरेर आफैले गोबर सोर्नुपर्छ त्यो भन्ने कुरा हुँदैन। अहिले सबै हाम्रो ट्र्याक्टरले नै गोबर सोर्नेदेखि लिएर हाम्रो हजुरको मिल्किङ पनि सबै हाम्रो मिल्किङ मसिनबाटै हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हो अलिकति अब गोबरहरूमै बाँच्नुपर्छ यताउता हुन्छ, तर अब गाउँको फ्रेस एयरमा बसिन्छ त्यो हिसाबले गर्दा चाहिँ रमाइलो लाग्छ। बसिराख्ने एउटा डेस्क जब भन्दाखेरि पनि मलाई चाहिँ अलिकति आउटडोर जब नै प्रिफर गर्ने हिसाबले, अब नेचरसँग क्लोज भइन्छ, गाईहरूसँग एउटा हुन्छ नि एनिमलसँग क्लोज हुँदाखेरि त अब भित्रबाट फिलिङै अर्कै हुन्छ, अनि स्पोन्टेनियस टास्कहरू आउँछ यहाँ अब घरि केही गर्नुपर्छ त्यो एउटा मोनोटोनस टास्क हुँदैन, स्पोन्टेनियस अब अहिलेको अहिले डिसिजन लिने त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिक एक्साइटिङ नै छ यो भनौँ न काम चाहिँ। यो फार्ममा टेक्नोलोजी चाहिँ के कुरा प्रयोग गर्नु भएको छ अरे जस्तो के कुराको यहाँ प्रविधि छ? ए टेक्नोलोजिकल्ली कुरा गर्दाखेरि चाहिँ फर्स्ट थिङ नै हाम्रो अटोमेटेड मिल्किङ प्रोसेस हो। मिल्किङ प्रोसेसको कुरा गर्दाखेरि हाम्रो चाहिँ सबै डेलेभलको हामीले हेरिङ बोन जो 6x2 मिल्किङ पार्लर राखेको छौँ हामीले, त्यसमा हजुरको सिक्सवटा छवटा गाईहरू एक साइडमा मिल्किङ हुन्छ, छवटा यता प्रिपेयर हुँदै गर्छ। सो फर्स्ट थिङ मिल्किङ पार्लर भइहाल्यो। सेकेन्ड थिङ हाम्रो अटोमेटिक बल्क मिल्किङ कुलर छ, त्यहाँ गएर स्टोर हुन्छ। अनि टेक्नोलोजिकल्ली चाहिँ अब यो मिल्किङ पार्लरको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि नो ह्युमेन टच इन मिल्क भन्छ क्या, त्यो हातको ब्याक्टेरियाहरू चाहिँ मिल्कमा नपुग्नु, अनि त्यहाँबाट पनि सिधै स्टोर भएर हाम्रो डेरीमा जान्छ पाइप टु पाइप। सो ह्युमेन टच नहुँदाखेरि चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरू नहुने भयो। सो अलिकति हेल्दी हाइजेनिक मिल्क दिने हाम्रो कन्सेप्ट हो। अब सेकेन्ड अनि हाम्रो गाईको सबै कुरा हामीले ब्रिडिङदेखि लिएर सबैमा आरएफआइडी ट्याग लागेको छ। सो उहाँहरू जाँदा गाईहरू जाँदाखेरि त्यहाँ सबै सेन्स गर्ने हुनाले चाहिँ सबै हाम्रो डेलप्रो भन्ने सफ्टवेयर छ। सो डेलप्रो त्यो सफ्टवेयरमा हामीले गाईको सबै एक्टिभिटी मोनिटरिङदेखि लिएर गाईले कति दुध दियो, कुन गाईको दुध घट्यो, के भएर घट्यो होला भनेर सबै कुरा हामीले त्यहाँ यो मिल्किङ पार्लर मिल्किङ सकिने बित्तिकै हामीले सबै त्यहाँ एउटा ग्राफै बन्छ,
प्लस हाम्रो के कस्तो प्रडक्सनमा कमी भइरहेछ फिडले गर्दा कि के गर्दा भनेर सबै गर्न सकिन्छ. अब थर्ड थिङ चाहिँ अब यही मान्छेलाई गोठालो भनेर गाह्रो लाग्ने काम भनेको चाहिँ यही अब गोबर सर्नेदेखि लिएर हो. त्यो सबै हाम्रो अटोमेटेड छ, हाम्रो स्क्रेपरले हामीले सबैले सफा गरेर प्लस यहाँ जम्मा भएकोलाई पनि हामीले स्लरी पम्प लगाएको छौँ. त्यो त्यसले चाहिँ हाम्रो फिल्डहरूमा हामीले दिन्छौँ. अब यही तिन चारवटा कुराहरूमा हाम्रो अटोमेटिक गर्भदानको लागि ए हजुर हजुर त्यो चाहिँ अब एआईको लागि चाहिँ हामीले अब इनहाउस डक्टर हुन्छ हाम्रो. हामीले अब धेरै जस्तो सेक्स एक्सपेरिमेन्टहरू नै चलाइरहेको छौँ कि फर्दर ब्रिडिङको लागि चाहिँ हामीलाई चाहिँ राम्रो होस्. अब अहिले दिने गाईहरूभन्दा अहिले मिल्किङ दिने गाईहरूभन्दा उहाँहरूभन्दा राम्रो ब्रिड फर्दर राम्रो ब्रिड जन्मिने हिसाबले हामीले चाहिँ एआईको एआईमा पनि बेसिकली सेक्स सिमेन अब एमआर एभिएस वर्ल्ड वाइड सायरको हामीले युज गरिरहेछौँ. त्यही हो. अब नेक्स्ट त अब बिस्तारै अब बढ्दै जान्छ. यही पछि यसलाई नै बढाउँदै गएर अब फाइभ इयर्समा अब एउटा डेरीको एउटा सर्टेन पार्ट नै हामीले एउटा मार्केट ओगर्ने हामीले एउटा आफै सुरु गरेर हामीले गर्ने उतो सोचेका छौँ. प्लस अब फाइभ इयर्समा आफ्नै एउटा ब्रान्डको एउटा निकाल्न सक्यो भने त्यसबाटै अब प्रोसेसिङमा पनि फर्दर अहिले चाहिँ हामी प्रडक्सनमै फोकस गरिरहेको छौँ. सो अहिले तुरुन्तै हामी प्रोसेसिङमा जाने पनि हामीले सोचिरहेको छैनौँ. बट कमिङ फाइभ इयर्समा चाहिँ जब चाहिँ हामी एउटा अब अलि प्रोडक्सनमा चाहिँ हामी पोख्त भइसकेपछि चाहिँ सो आई थिङ्क विल मुभ टु प्रोसेसिङमा चाहिँ त्यति बेला चाहिँ. अब यो तपाईँले एउटा खास गरी पढ्दा पढ्दैको बेला चाहिँ यो लगानी गरौँ भने टेन्टेटिभ हामीले कति लगानी गरौँ, हामी कसरी स्टार्टिङ गरौँ? टेन्टेटिभ त अब त्यही ब्याङ्क लोन प्लस अब आफ्नै इन्भेस्टमेन्ट गरेर चाहिँ झन्डै 25+ होला हाम्रो, 25 crore+ होला ल्यान्डदेखि लिएर सबै कुरा गर्दाखेरि चाहिँ. अब एडभान्समेन्ट इन टेक्नोलोजीदेखि लिएर यो काम गर्दा गरेरधारी तपाईँलाई अप्ठ्यारो परेको हुन्छ नि, यो चाहिँ चिज हामीलाई गाह्रो भयो भनेर के भयो त्यस्तो? अब अप्ठ्यारो त धेरै नै अप्ठ्यारो छ अब काम गर्दै जाँदाखेरि चाहिँ, बिकज गभर्मेन्टको पनि धेरै अब साथ छैन यता यो कुरामा, अनि प्लस अब इन्भेस्टमेन्ट धेरै छ यतापट्टि. अब गर्ने टाइममा चाहिँ हामीलाई अब सब्सिडीहरूमा पनि हामीले अलिअलि पाएको हो, नपाएको होइन, गभर्मेन्टबाट इन्ट्रेस्ट सब्सिडी चाहिँ पाएको थियौँ. तर अब कुनै पार्टमा पायौँ कुनै पार्टमा पाइनौँ, सबै फुल्ली त्यसको लागि पनि एकदम गभर्मेन्ट डकुमेन्टेसनहरूदेखि लिएर अब सिधै फिल्डमा आएर हेर्दाखेरि त अब राम्रै देखिन्छ, तर अब डकुमेन्टेसन गराउँदाखेरि अब त्यो अलिक हेक्टिक प्रोसेसमा जानु पर्यो. अब होला उहाँहरूको पनि त्यो सर्टेन टाइममा जानु पर्ला, तर अब कोही कोही मान्छेले गर्दाखेरि बिग्रेको कारणले एभ्रीबडी हेज टु गो थ्रु इट भन्ने जस्तै भयो हुन्छ नि. जस्तो हुन्छ नि अब कुराहरू खास गरी हामी चाहिँ भर्खर भर्खर प्रोडक्सनमा चाहिँ अलिकति टेक्नोलोजीमा जाने त्यसपछि अलिकति व्यवसाय गर्न भइरहेको होला. जस्तो तपाईँहरूले यो गाईहरू ल्याउनदेखि लिएर यसको लागि चाहिने आवश्यक अरू सामानहरू खरिद गर्न कतिको बजारमा पाइन्छ कि पाइँदैन? हजुर होइन, अलिक गाह्रै छ यिनीहरू. अब जस्तै यो डेलिभरकै पनि हामीले यहाँ त हुनुहुन्छ सर्भिस पर्सनहरू त हुनुहुन्छ, तर अब अटोमेटिक हिसाबले चाहिँ उहाँहरूलाई अब तुरुन्तै सर्भिसको लागि पनि पाइँदैन. त्यो चाहिँ अब त्यही हिसाबले चाहिँ अलिक गाह्रै छ यो अटोमेटिकमा जानु पनि. एक हिसाबले एउटा प्रोज एन्ड कन्स हुन्छ नि सबैको. अब छिटो त काम भयो, तर अब कहिलेकाहीँ एउटा दुइटा बिग्रियो भने पनि अब अलिक टाइम कुर्नै पर्नुपर्ने भयो त्यसको लागि, बनाउनको लागि पनि भन्ने कुरा छ. अब सहजीकरण बजारको चाहिँ छ. अब सबै सामानहरू यहाँ नपाए पनि घरि अब इन्डियाबाट मगाइन्छ, घरि काठमाडौँबाट मगाउनु पर्छ. अब यहीँको यहीँ चाहिँ सबै छ भन्ने हुँदैन, अब खोज्दै जाँदा पाइने ठाउँहरू हुन्छ.